जब लाट मजरमा बत्ती बिजुली बत्ती जडान गऱ्यो त्यसको दुई वर्ष बादमा आएर मैले नै खुद उठान गरेको थिएँ कुरालाई, तर यहाँबाट त्यसको प्रोसेसै हुन सकिएन। यहाँबाट त्यसले उहाँहरूले भन्नुभयो यहाँबाट अब उहाँहरूले यहाँबाट जडान गरेको थिएँ यही भुक्तान गर्नुपर्छ, त्यसलाई हुँदैन भन्नु, किनभने हामी त कर्सियङ सब डिभिजनमा पर्छौँ, हाम्रो जति पनि अफिसियल काम कुरो हाम्रो सबै कर्सियङमै हुन्छ। तर आज हामीले फेरि बिजुलीको भुक्तान चाहिँ बिल भुक्तान चाहिँ हामीले फेरि कालेबुङ गरिरहेको छौँ। हामीले त्यसमा पनि पहिला आएर गरेको हामीले अवगत गरेको, तर यहाँ विभागबाट त्यसको त्यस विषयमा कुनै उचित पहल चालेकै छैन। र अहिले पनि हामीले त्यो हाम्रो समस्या चाहिँ त्यही भइरहेको छ। जस्तै वान र टूलाई हाम्रो कर्सियङले हेर्छ, कर्सियङमा कुनै प्रकारको त्यस्तो बिजुली बत्तीको समस्या छैन, उहाँहरूले बिजुलीको बिलको भुक्तान पनि कर्सियङमै गर्छ। तर हामी आज सिटोङ थ्रीको हाम्रो 35 गाउँ चाहिँ हामी आज फेरि यो कालेबुङ हाम्रो यो विभागसँग हामी आश्रित छौँ, र हामीले बिजुलीको बिल जति पनि भुक्तान गर्छौँ हामी यहीँ नै गर्छौँ। तर हामीले समयमा बिजुलीको बिल भुक्तान गरे बापत हामीले बिजुली सेवा चाहिँ राम्रोसँगले पाउन सकेको छैनौँ। आज गएर ती मङ्पू भएर आउँछ, एउटा मङ्पूमा अफिस छ, लाभदासम्म हुन्छ, तर सिटोङलाट बत्ती हुँदैन। यो त विभागकै लापरवाही हो नि त, होइन? यो त हाम्रो हाई टेन्सनको विभागको अलग्गै कोही पनि आएको छैन, डिपार्टमेन्टको मान्छे चाहिँ लाट पञ्चायतमा कोही पनि आएको छैन, मङ्पूसम्म कोही पनि आएको छैन हेर्नु, मतलब लाइन कुन तरिकाले जडान गरिएको छ, के समस्या छ भन्ने कहिले पनि हेर्नु आएको छैन। र आज चाहिँ हामी जहाँनिर हामीसँग बिएसएनएलको पनि त्यही खालको प्रब्लम भइरहेको छ। त्यसमा हामीले मतलब 3G त्यहाँनिर छैन, 2Gमै हामी चलिरहेको छौँ। त्यसमा पनि कस्तो खालको छ भने जेनेरेटरको जुन प्रब्लम छ, त्यहाँनिर बत्ती गएपछि जस्तो यहाँनिर हाम्रो बत्ती काटिन्छ, बत्ती काटिने बित्तिकै हाम्रो त्यहाँनिर बिएसएनएलको टावर पनि ठप्प हुन्छ। अन्त अहिले त्यहाँनिर अरू टावर हाम्रो सिन्कोना विभाग भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले अन्य अरू जियोहरूदेखि ल्याएर हामीले त्यो भोडाफोनमा हामीले त्यहाँनिर लगाउन सकिरहेको छैनौँ। हामीबाट यो एनओसी पाएको छैनौँ, एउटा यो डिपार्टमेन्टबाट हामीले एनओसी पाएको छैनौँ। यो कारणले गर्दा हामीसँग मात्र खालि एउटै मात्रै सञ्चार माध्यम रहेको छ, बिएसएनएल टावर। र यो बिएसएनएल टावर पनि कस्तो छ भनेदेखि तपाईँहरूलाई यहाँबाट जब बत्तीले चालु हुन्छ, जब करेन्ट बन्द हुन्छ, तब हाम्रो बिएसएनएल टावर बन्द हुने गर्छ। यस्तो समस्याहरू छ। अहिले पनि हामी त्यहाँनिर 2Gमै गुजारा गरिरहेको छौँ। यो कारणले गर्दाखेरि हामी हाम्रो जति पनि युवाहरू छ यिनीहरू वञ्चित हुँदैछ थुप्रै कुराहरूबाट। जस्तै तपाईँले अब हामीले यहाँनिर अनलाइन केही फर्महरू भर्नुओर्नु छ भने हामीसँग नेट छैन, त्यो नेटको प्रब्लमले गर्दाखेरि हामीले हाम्रो स्टुडेन्टहरू पनि वञ्चित भइरहेको छ, आउँदो भाइहरू पनि बाहिर गएर पलायन हुनु परिरहेको छ। यो सबै कुरा चाहिँ हो हामीलाई फन्डामेन्टल, जस्तै हामीलाई जुन कुराहरू चाहिएको छ, एउटा बिजुलीको जुन हामीलाई यो एकदम प्रब्लम छ, यसलाई हामीले छिटोभन्दा जतिसक्दो चाँडो यहाँबाट हामीलाई पहल गरेको हुनुपर्छ। नत्र भने हामी यसलाई आम जनतालाई यो कुरालाई हामी जहाँसम्म पनि पुर्याउन सक्छौँ त्यति क्षमता हामीसँग भएको छ, र अहिले हामी यसरी एकत्रित भएर यहाँ आइपुगेका छौँ। गर्छ भनेदेखिलाई भोलिको दिनमा गएर कुनै अप्रिय घटना घट्छ भने चाहिँ त्यसको जिम्मेवार हामी हुने छैनौँ, यसको जिम्मेवारमा हाम्रो यही र डिएमहरू डिएम साहबहरू हुने हुन्छ। आज जुन पत्र पत्रिकामा यो सोसियली दर्पण या अरू पत्रिकाहरूमा जुन आएको छ, र सँगसँगै त्यो देशको जुन चाहिँ तपाईँको पत्रिकामा जुन न्युज छ, न्युजको जुन आधार छ, त्यो चाहिँ एउटा आरटिआईको रिपोर्टमाथि चाहिँ रहेको छ मूल रूपले। र त्यो आरटिआईको रिपोर्टलाई हामीले पढ्यौँ, र पढेर आरटिआईको लास्ट प्याराग्राफमा के भनेको छ आरटिआईले भन्दाखेरि चाहिँ यो छुट्टै 11 जनजाति 11 मतलब जुन जात गोष्ठी छ त्यसलाई जनजातिको दर्जा दिनुको लागि अलग्गै एउटा कमिटी बनिएको छ, र त्यो कमिटीको रिपोर्ट चाहिँ हामी पर्खेको छौँ, मतलब इट्स अवेटेड भनेर चाहिँ भनेको छ, होइन? तर त्यसले खारिज भनेर चाहिँ काहीँ पनि लेखेको छैन। एक नम्बर चाहिँ त्यो भयो। पहिला बात त के छ भने त्यो राम्रोसँगले त्यसलाई अध्ययन गरेर मात्रै टिप्पणी गर्ने चाहिँ म विशेष नेतृत्व गर्नलाई चाहिँ आग्रह गर्दछु, किनभने अङ्ग्रेजी चाहिँ अलिकति भए पनि गोठालै भए पनि अलिअलि अङ्ग्रेजी चाहिँ हामीले पनि छिचोलेको छौँ र कुरा चाहिँ बुझ्छौँ हो, किनभने त्यहाँनिर काहीँ पनि खारिज भएको कुरा लेखेको छैन। आरजिआईले चाहिँ भनेको छ, हामीले चाहिँ सायद त्यो नर्मल प्रोसिजरमा गएको भए चाहिँ सायद आरजिआईले खारिज गर्ने थियो होला, तर प्राइम मिनिस्टरको निर्देशमा नै विशेष विशु मैनीको मतलब नेतृत्व, जो चाहिँ डाइरेक्टर जेनरल ट्राइबल एफेयर्सको हुन्छ, उसको नेतृत्वमा कमिटी बनेको छ, र 11 गोर्खाको जुन चाहिँ के अरे कम्युनिटी छ, 11 कम्युनिटी त्यसलाई एउटा राष्ट्रिय स्तरमा जनजाति दिनुको लागि नै एउटा स्पेसल कमिटी बनेको छ, र त्यो कमिटीले अहिलेसम्म रिपोर्ट तपाईँको प्रेस गरेको छैन। र त्यसैले गर्दाखेरि चाहिँ आरजिआईले आफ्नो जुन चाहिँ आरटिआईको रिपोर्ट जुन चाहिँ उसले जवाब दिएको छ त्यसमा स्पष्ट लेखेको छ कमिटी बनेको छ, र कमिटीको जुन चाहिँ तपाईँको रिपोर्टको त्यसको फलाफल अझै आउनु बाँकी नै छ भनेर चाहिँ लेख्छ, तर खारिज भनेर काहीँ पनि लेख्छ। एक नम्बर चाहिँ त्यो भयो। र दोस्रो चाहिँ के छ भने हालैमा जो हाम्रा एडभोकेट हुन्छ रञ्जन शर्मा, उहाँले पनि आरटिआई गर्नुभएको, जो बमबस्तीको निवासी हुनुहुन्छ, र उहाँको आरटिआईको जवाब यहीँ नै आएको छ। यसमा स्पष्ट लेखेको छ कि यसमा म कि मतलब रिपोर्ट इज अवेटेड भनेर, है, र रिपोर्ट आउनु बाँकी नै छ भनेर चाहिँ लेखेको छ। त यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मूल कुरा चाहिँ के छ भने
यो सम्पूर्ण भारतवर्षभरि बस्ने 1.5 करोड गोर्खाहरूको कुरा गरिँदैछ यहाँले। यो दार्जिलिङको तपाईँको यो हिलो छेपाको राजनीतिदेखि माथिको कुरा हो, यो हामीले बुझ्नुपर्छ होइन। र अगर विमल गुरुङज्यूले भन्नुहुँदैछ भने विमल गुरुङज्यूले एकजना सांसद पठाएको छ र त्यो सांसद त लगाएर यो जुन चाहिँ मुद्दा छिराउने एउटा प्रयासमा चाहिँ छ र यसमा हामीले सबैले समर्थन गर्नुपर्छ। विरोधको लागि मात्रै विरोधको राजनीति चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गलत हो एक। र यहाँनिर चाहिँ के छ भन्दाखेरि मैले सिधै भने यो चाहिँ 1.5 करोड गोर्खाहरूको भारतवर्षमा एउटा मतलब एउटा स्वाभिमान सँगसँगै एउटा राष्ट्रिय मूलधारामा बग्ने एउटा प्रयास पनि हो, जहाँनिर 60% गोर्खाहरू पूर्वोत्तर भारतमा बस्छ, जहाँनिर चाहिँ ट्राइबल अरू स्टेटको अधीनस्थमा बस्छ, जहाँनिर उनीहरू आज छन् कि भोलि छन्, भोलि खेच्छ कि पर्सि खेच्छ, त्यस्तो स्थितिमा छ। र त्यसले गर्दा लाग्छ, मलाई लाग्छ यसलाई विवादमा हामीले लानु भन्दाखेरि चाहिँ यसलाई ठिकसँगले अध्ययन गरेर यसमाथि टिप्पणी गरेर स्पेसली जातिलाई मतलब सही दिशा दिने काम चाहिँ गर्नुपर्छ। किनभने आरटिआईले स्पष्ट भनेको छ, ट्राइबल लेभलले स्पष्ट भनिसकेको छ र सँगसँगै अहिले हालैमा प्रधानमन्त्री सिक्किमको एयरपोर्टको उद्घाटनमा आउनुभएको थियो, त्यति बेला सामान्य मुख्यमन्त्री जो सिक्किमको मुख्यमन्त्री पवन चामलिङज्यूले यो कुरा राख्नु पनि भएको थियो। उहाँले भन्नुभयो यसलाई हामीले लिएका छौँ र यसमाथि चाँडै नै हामी निर्णय गर्छौँ भनेर उहाँले जवाब दिएर जानुभएको। अगर नदिने हो भने त प्रधानमन्त्रीले हुनु हुँदैन भनेर भन्नुहुन्थ्यो नि त, होइन त। र त्यसले गर्दाखेरि मलाई लाग्छ हामी अस्तुत र हामी सङ्गठन आफैले पनि विशेष के अरे ट्राइबल एफेयर मिनिस्टरलाई व्यक्तिगत रूपमा भेटेर उहाँलाई हामीले के अरे यो ज्ञापन पनि चढाएको छौँ र त्यहाँबाट जति पनि जवाबहरू आएको छ ट्राइबल एफेयरबाट सबै सकारात्मक छ कि यो सबै विचारलाई दिन्छ, यसलाई हामी यसमाथि हामी काम गर्दैछौँ भन्ने नै आएको छ। र कमिटी स्पेसली प्रधानमन्त्रीको निर्देशमा बनिसकेपछि यहाँनिर मलाई लाग्छ दुई मत नै छैन र यहाँनिर स्पेसली यो जनजा कहिलेकाहीँ देख्दैछौँ यो के हो तपाईँप्रति बिजेपीप्रति तपाईँको एउटा असल नजर होइन। यो आशालुको कुरै छैन नि, 1954 त हामी हिल ट्राइब्स नै थियौँ, सबै ट्राइबल नै थियौँ। तर अभाग्यवंश के भयो भन्दाखेरि त्यति बेला ल्यान्ड एब्जर्भरको उसमा के अरे अब आडमा चाहिँ हाम्रो ट्राइबलसिप लगेको हो नि त एक। र यो कुरो अहिले जो सत्तासीन छ उनीहरूलाई बुझाइएको छ नि त, होइन। भारत सरकार चाहे बिजेपीकै होस् तर भारत सरकारलाई यो कुरो बुझाइएको छ कि हामी माथि कसरी अन्याय भएको छ भनेर एक। दोस्रो कुरो यहाँनिर इनर लाइन पर्मिट सुरु भएको थियो र इनर लाइन पर्मिट कसरी चाहिँ अहिले निकाल्यो त्यो अहिले कसम, किनभने 1990 इनर लाइन पर्मिटलाई मात्रै विथड्र गरेँ भने तर त्यसमा हेरेको त रेस्ट्रिक्टेड एरिया पर्मिट मात्रै विथड्र गरेको छ र एउटा सिम्पल टेलिग्रामले विथड्र गरेको, जबकि यो त तपाईँको एउटा के अरे संसदबाट आउनुपर्ने कुराहरू हो नि त, होइन त। र गोर्खाहरूमाथि अन्य अहिलेदेखि होइन धेरै पहिलादेखि भएको यो कुरा संज्ञानमा रहेछौँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ बिजेपीप्रति आशालु नजरले होइन, यो हामी अधिकारको लडाइँ लड्दैछौँ, यहाँनिर हामी स्वाभिमानको लडाइँ लड्दैछौँ र अर्को कुरा राष्ट्रिय मूलधारामा बस्नुको लागि हामी लडाइँ लड्दैछौँ र खालि दार्जिलिङ कालिम्पोङले मात्रै होइन सम्पूर्ण भारतवर्षहरू गोर्खाहरू चाहिँ एकमत छन् यसमा। र त्यसले गर्दाखेरि हामीले दुईवटा संसद दार्जिलिङबाट दिएको छौँ र आज उहाँ मन्त्री पनि हुनुहुन्छ नि त, र आज चाहिँ उहाँले हामीलाई हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई डेलिभर गर्ने आजको आज समयको माग छ। र हिजो अस्ति यहाँकै अब के सांसद आलुवालेज्यूले लगेर भेटघाट गरेर तपाईँको पत्र पत्रिकामा तपाईँहरूले नै हामीलाई सूचित गर्नुभएको नि त, होइन र भन्नुको मतलब इट इज इन द प्रोसेस। तर आरटिआईले स्पष्ट गर्यो, मन्त्रालयले स्पष्ट गरिसकेको छ, त्यो विचारा दिन्छ, यो अन्डर कन्सिडरेसन भनेर आइसकिसकेपछि र अलग्गै कमिटीले चाहिँ तपाईँको यसलाई हेर्दैछ भनिसकेपछि यो खारिज भयो भनेर हामी बिचमा नै नैराश्यपूर्ण मतलब हामीले त मनोभावना या त हामीले त्यो खालको मतलब प्रचार प्रसार गर्नु त्यो चाहिँ गलत हुन्छ। र जति सक्दो हुन्छ सबै पक्षबाट राजनीतिक होस् या त सङ्घ संस्था होस् सबै पक्षहरूबाट 1.5 करोड गोर्खाबाट नै जसरी पनि हुन्छ यो जनजातिको मुद्दालाई हामी छिराउने दिशामा चाहिँ जानुपर्छ, यसमा राजनीतिक किसोलो चाहिँ गर्नु हुँदैन। Today, Donald's Preparatory School is celebrating 50 years of excellent education in the society. The school was founded in 1968 by Mrs. Hina Pradhan, our director sir's eldest sister, and later it was taken over by Miss Lalita ma'am in 1970, and today it's our 50th year, so we are celebrating the golden jubilee of toddlers. 50 years of excellent education. Toddlers Preparatory School was founded in the year 1968 by Mrs. Hina Pradhan, and it was later taken over by Mrs. Lalita Pradhan in 1970. This year, 2018, is the 50th year, and we are celebrating 50 years of
the Golden Jubilee of Dartmouth Primary School.